प्रविधिले गर्दा हरेकले चाहिँ मैले जानेको मैले पनि त्यही प्रविधि अप्नाएर मैले छोरा पाएर मैले त्यो सबै नारी दुःख नपाउन् भनेर मैले यो ना चलाएको थिएँ सर. तर अति नै दुःख दिनुभयो, घर घरमा आउने भयो, ड्याङ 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 गर मेरो यो अर्को भने मतलब सर अङ्ग के प्रदर्शन गर्छन् अङ्ग प्रदर्शन गर्ने त्यो दुई चारवटा नखरमौलीहरूले गर्छन् सर. त्यो नखरमौलीहरूको पुच्छर लाग्न चाहिँ हुँदैन. अहिले त गीतहरू आएछ नि त कुनै सिरानीले के भन्ने अब त्यस्ता वाइयात गीतहरू तिसको गीत रे भनेर निकाल्नु त्यो कहाँको तिसको गीत हुनु त्यो एकदम भड्किनु त्यो त त्यस्ता गीत सुन्दिनँ होइन सर. सुन्न त सुने मैले होइन, मलाई त्यस्ता गीतहरू प्रति आकर्षण पनि छैन, रहर पनि छैन र सुन्न मन पनि लाग्दैन र त्यो हाम्रो समाजले पचाउँदा पनि पचाउँदैन. त्यसैले गर्दा त्यस्ता भड्किला गीतहरू लिएर आएर तिजको भनेर चाहिँ नाम नजोडिदिनुहोस्. तपाईँहरूको त्यो गीत तिजको लागि नै होइन. सिरानीले के हुन्छ भन्छ, सिरानीले घोच्यो रे, नौ महिने तिन महिने सुइरे, के अरे के पोको चोखो छ चोखो रे, के यस्ता नि तिजको गीत हुन्छ सर. तिजको गीत भने कति मार्मिक हुन्छ, कति राम्रो हुन्छ. मार्मिकै हुनुपर्छ भन्ने छैन, परिमार्जित गर्नुपर्छ, तर लोक संस्कृति झल्किनु पर्यो सर. तिजको गीत भने हाम्रो लोक संस्कृति अनुसार नाच्नु पर्यो, गाउनु पर्यो, हिँड्नु पर्यो. तर यहाँ त भड्किलो समाजमा लाने विकृति फैलाउने खालको गीत आयो सर तिजको भने. तर तिजको नाम चाहिँ नजोडिदिनुहोस् यसमा एकदम. भनेपछि तिजको गीत साँच्चै मौली गीत गाउनेहरू चाहिँ नै बालनको नाम जोडेर गाउनेहरूलाई चाहिँ यति बेला कारवाही गरेर सर्वा गर्यो भन्ने कुरा छ. पोखरामा हाम्रो अधिकारीज्यूलाई, चन्द्रवती वाग्लेज्यूलाई हेर्नुभयो त न्युज तपाईँ हेरे सर. अब उहाँले केही नराम्रो नै भन्नुभएको छैन सर. म चाहिँ सक परिरहेको छु त्यो गीतमा त्यस्तो के नराम्रो छ. सिरानीले घोचेर पोको र सोको भनेर आफ्नो अङ्ग देखाउनेहरूलाई त्यसमा कसैको मतलब छैन सर. एउटा राम्रो गीत बालनजीले टुकुचा भेट्टाउनु भयो भन्नुभएको छ. काठमाडौँ बालनजीको सहर कति राम्रो भन्नुभएको छ. उहाँले राम्रो कुरा प्रस्तुति गर्नुभएको छ. त्यो कुरालाई उहाँहरूले टाउको दुखाएको किन पोखरा महानगरपालिकाले, मैले चाहिँ यो बुझ्न सकिनँ. र उहाँलाई सरुवाको पनि कागत आयो अरे भन्नुभएको छ. उहाँको इन्टरभ्यू पनि हेरेको थिएँ मैले सर. सरुवा गर्नुपर्ने उहाँले के अपराध गर्नुभयो त्यो अपराध हो. राम्रो कामको प्रशंसा गर्नु अपराध हो भनेदेखि अपराधीलाई चाहिँ किन समाउँदैन त. त्यहाँ अपराध पनि त कति भइरह्यो होला, कति घुस खाइरह्यो होला, त्यस्तालाई समाउन. एउटा गीत राम्रो बालनले राम्रो काम गरेको, एउटा स्वतन्त्रले राम्रो काम गरेको देखेर उहाँहरूलाई जेलस भयो सर. उहाँहरू पार्टीबाट आउनु भएको, कुम्लङ्ग गमलङ्ग खान पल्किरहनु भएको, बालन राम्रो काम गरेर सबले बालन हुँदाहुँदै आफ्नो मातहतका कर्मचारीले पनि बालनको प्रशंसा गरेर उहाँहरूलाई सही भएन. त्यसपछि उहाँहरूले कारवाही अगाडि बढाउनु. यदि उहाँलाई कारवाही भयो भने हामी नेपाली जनता छोड्दैनौँ र पोखराको जनता उर्लिनु पर्यो भने जे पनि हुनसक्छ. यो कुरा चाहिँ उहाँहरूले विचार होइन, पोखराको मेयरको प्रशंसा गरेको भए त उहाँको बढुवा पो हुने थियो होला भनेपछि सर. राम्रो कामको प्रशंसा गर्ने हो मेयरको र नेताहरूको प्रशंसा गर्ने. राम्रो काम गरेर हिँड्नुहोस् न, जसले नि प्रशंसा गर्छ. बालनलाई कसैले मलाई प्रशंसा गर भनेर बालनले भनेको छ र उसले राम्रो काम गरेर देखेर हरेक नेपालीको मनमुटुमा बस्नु भएको र बालनको प्रशंसा गरेको हो नि सर. कामको प्रशंसा गरे हो, बालनको प्रशंसा गरे होइन. हामीलाई हाम्रो चाहियो होइन, राम्रो चाहियो. हाम्रो देशमा राम्रो होस्, सुविधा होस् नेपाली जनता. बिचरा रोगी भर्खर रोगबाट मुक्त हुनुभएको रहेछ. उहाँलाई त साथ सपोर्टको बेलामा, उहाँलाई त साथ सपोर्ट दिनुपर्ने बेलामा, उहाँलाई त्यस्तो तनाव दिएर उहाँ भर्खर बिमारीबाट उत्रिनु भएको मान्छेलाई त्यति गर्नु भने कतिसम्म कायर र नीच सोच भएको मान्छे भन्छु म त उहाँहरूलाई. मैले त्यो अन्तर्वार्तामा बोल्यो भने भोलि मेरो जागिर नजाला भन्न पनि सकिँदैन भनेर भन्नुभएको थियो उहाँले. म त म्याडमलाई के सुझाव दिन्छु भने एउटा लेडिजको नाताले तपाईँ नडराउनुहोस्. तपाईँले कुनै गलत काम गर्नुभएको छैन, तपाईँले घुस खाएको होइन, तपाईँले कसैलाई बदनाम गरे होइन, कसैलाई बिकाउनु भएको होइन. तपाईँले एउटा आफ्नो स्वतन्त्रता, आफ्नो स्वतन्त्रमा गीत गाउन पाइन्छ. कर्मचारी भन्दैमा गीत गाउन नपाउने भन्ने उहाँले लेख्नु भएको छ र कर्मचारीले गीत गाउन पाउँछ नि सर. तर यहाँ कर्मचारीले गीत गाएर बालनको राम्रो भन्न नपाउने भन्ने छ. हाम्रो लागि बालन हाम्रो देशको राजा हो. ल कसले के गर्छ, ल गर्न सके गर. बालन राजा हो देशको. ल तपाईँलाई थुने थुनुहोस् किन थुन्ने. बालनलाई हामी राजा भन्न नपाउने भन्ने छ, बोल्न पाइँदैन भन्ने कुरा आयो. गीत गाउन त्यस्तो त्यस्तो भन्नेलाई लोकतन्त्र गणतन्त्र किन लिएर आएको त बोल्नै नपाउने भए. हामीलाई पहिला नै राजाकै शासन ठिक थियो त. त्यो चाहिँ अब सम्झिने पानी छम्किने. हिजोकै आन्दोलन देख्नुभयो होला, केपीवाद जिन्दाबाद कि मुर्दाबाद कति भएछ, नेपाली जनता कति आक्रोशित छ भन्ने कुरा त हिजो बानेश्वरको आन्दोलनबाट नै प्रष्ट भइसकेको छ. त्यसैले बेलैमा सम्हालिनुहोस् नेताजीहरू. तपाईँहरूले आफूलाई जिन्दाबाद भन्दा भन्दै भोलि मुर्दाबाद भनेर शङ्ख बजार सुन्न नपरोस्. होइन त्यो त बजाइसक्यो सर. हिजो तपाईँ पनि हुनुहुन्थ्यो बजाउनु भयो सर. अब त्यो त देशको लागि त
एक थोपा रगत हुन्जेल नेपाली जनता लाग्छन् सर, किनभने देश बेच्न, देशमा अन्याय हुन र नेपाली जनतालाई दुःख दिने अधिकार कसैलाई पनि छैन। नेताजीहरूलाई हामीले नेताजी बनाएको, जनता भने भगवान हो, उहाँहरूले भगवान भनेर पुज्नुपर्छ नेपाली जनतालाई, शासक र शोषक बन्ने होइन। यो बालनको गीत नाम जोडेर गीत आउनेहरू धेरै भइसक्यो नि त अहिले, कुनै सर अब त्यो कस्तो हुन्छ भने सुने सर, बालनजीको नाम जोड्यो भने आफ्नो गीत चल्छ भन्ने पनि एउटा मान्छेलाई होडबाजी भयो। र अर्को कुरा सर, उहाँ म्याडमले त मैले चाहिँ नराम्रो गीत देखिनँ, बालन सपाएर छोरा पाउँछु भन्नु नि भएको छैन, छिरानीले घोचियो नि भन्नुभएको छैन, त्यस्ता उश्रृङ्खल कुनै त्यसमा भिजुअल पनि छैन सर, दस महिनापछि छोरा पाउँछु भनेर तिन महिने सुईको कुनै पनि गर्नुभएको छैन। बालनजीले हराएको खोला भेटाउनु भएको छ, सुन्दर सहर बनाउनु भएको छ, हाम्रो देश नै स्विजरल्यान्ड भन्दा कम भएको छैन भने, त्यस्ता मार्मिक शब्द युज गरेर प्रयोग गरेर बनाएको गीतलाई बन्द गर्नुपर्ने, उहाँलाई जागिरबाट सरवा गर्ने, यो कहाँको न्याय त सर? यो न्याय होइन, अन्याय हो, त्यसको विरुद्ध आवाज। वास्तविक तीज गीत चाहिँ उहाँले गाउनु भएको, म्यानले गाउनु भएको, एकदम नै सर वास्तविक तीज, एउटा नेपालीपन झल्केको छ, राम्रो कामको उहाँले प्रशंसा गर्नुभएको छ, मौलिक पनि छ, एकदम मौलिक पनि छ सर, प्रशंसा पनि गर्नुभएको छ। अर्को कुरा सर, जहाँको मेयर होस् या नेताजीले राम्रो काम गर्नुभयो भने यसरी गुणगान गाइदो रहेछ भन्ने कुरा उहाँहरूले पोखरा महानगरपालिकाले पनि बुझ्नुपर्छ, र यस्ता गैर कानुनी ढङ्गले अर्कालाई असरुवा र बढुवा गर्नुभयो भने तपाईँहरूलाई पनि सरुवाबाट नेपाली जनताले गर्छ। चार महिनाभित्रै उहाँलाई सरुवा गर्नुपर्ने काम त कुनै चाहिँ सर, हाम्रो नियम कानुन अनुसार एक वर्ष नभइकन सरुवा बढुवा गर्न पाइँदैन। उहाँहरूले कुन नियम पास गर्नुभयो र उहाँलाई सरुवा गर्नुभयो? र अर्को कुरा सर, सरुवा गर्नलाई उहाँ एक त मुटुको बिमारी हुन्छ, यो कुरा पनि उहाँहरूलाई थाहा छ, उहाँ बिदामा बसेर मुटुको बिमारीको मान्छेलाई त्यति तनाव दिनु भने भोलि उहाँलाई केही भयो भने यसको जिम्मेवारी कसले लिन्छ? सम्बन्धित व्यक्तिले लिनुपर्छ, र यदि उहाँलाई केही भयो भने नेपाली जनताले जसले एक्सन ल्याएको छ उहाँलाई छोड ठाडो आदेश दिने अधिकार छ र मेयरलाई पनि, यो चाहिँ मैले बुझ्नु नसकेको। एउटा व्यक्तिलाई सरुवा गर्न मेयरजीले ठाडो आदेश दिन्छ भनेपछि काम गर्नुहोस् मेयरजी, कर्मचारीलाई छुने कोसिस नगर्नुहोस् है। केही राम्रो काम सुन्नु भएको छ पोखरा मानवको राम्रो काम? म त पोखराको त बारम्बार गइरहन्छु सर, तर पोखरामा जति बालिनले काठमाडौँमा गरेछ, जति हर्क साम्पाङले धरानमा गर्नुभएको छ, गोपी अमालले धनगढीमा गर्नुभएको छ, त्यति नै काम तपाईँ पोखरामा गरेर देखाउनुहोस् न नेपाली जनताले, वाउ तपाईँ वाउ भनेर यस्तै गीत मात्र होइन नाचेर पनि देखाउनु। त्यसैले कामको मूल्याङ्कन गरे हो नेपाली जनताले, पदको होइन, यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुहोस्। भनेपछि पोखरामा त उही भ्रष्टाचार गर्ने, मणिपाललाई पनि कति अरब छुट दिने, दायाँ बायाँ आफ्नै चाहिँ उहरू नातेदार आफ्नै चाहिँ झोले झ्याम्प्रेलाई भर्नै खुवाउने छ भन्दा केही भएकै छैन भन्छ नि त त्यहाँ। हो सर, त्यही गरिरहनु भएको, अनि स्वतन्त्रले राम्रो काम गरेपछि नि उहाँहरूलाई जेलस भयो, ओहो हाम्रो नाम नलिएर काठमाडौँको बालिन साजीको नाम लियो भनेपछि उहाँहरूलाई जेलस भयो, इरिटेट भयो, त्यसपछि सरुवा गरिदियो, उहाँलाई जागिरबाट निकाल्ने त सक्नु भएन, त्यसपछि सरुवा गऱ्यौँ भन्नुभयो। यदि सरुवा गरेर उहाँलाई जुन ठाउँमा सरुवा गर्नु भएको छ, चार महिना बिचमा फेरि उहाँहरूलाई पनि हामी जनताले सरुवा गर्न नपरोस् है। उहाँले गीत राम्रो गाउनु भएको छ, एकदम राम्रो गाउनु भएको छ, कुनै सभ्य तरिकाले गाउनु भएको छ, लय मिलाएर गाउनु भएको छ, नेपाली पनि झल्किएको छ, छमछमी नाचेर गाउनु भएको छ, कुनै त्यसमा नराम्रो गीत ओडै छैन सर। र बालनजीले भेटाएको खोला हो, टुकुचा खोला बालनजीले भेटाउनु भयो भन्दा के नभएको कुरा हो र बालनजीले खोता लिएर भेटाउनु भयो? अहिले त खोलाले नै बालनजीलाई खोज्यो सर, आफै विस्फोटन भएर देख्नु भयो होला कमलातीमा, आफैले बालनजी खोजिरहेछ भनेपछि त खोलाले नै बालनजी खोजिसकेपछि त उहाँले गीत गाउन नपाउने भन्ने कहीँ लेखेको छ र? हामी नेपाली जनताले हामीलाई मन लागेको चिज गर्न नपाउनु, नेताजीले जे गरे हो नि हामीले चाहिँ गर्न नपाउने, कहाँको संविधानमा के लेखेको छ यो कुरा हामीलाई? संविधानमा त चाहिँ उही एमाले जिन्दाबाद, माओवादी जिन्दाबाद, काङ्ग्रेस जिन्दाबाद मात्रै भन्नुपर्ने भनेर लेखा जस्तो छ। त्यस्तो संविधानमा कहीँ लेखेको छ भने हामीलाई पुष्टि गरिदिनुहोस्, हामीलाई देखाइदिनुहोस्, त्यसपछि हामीले मुर्दाबाद भन्नुपर्छ, जिन्दाबाद भन्नुपर्छ, हिजोबाटै देखिसक्नुभयो, त्यसैले बेलैमा सम्हाल लिनुहोस्। होइन अर्को गीत पनि आएको छ नि, बालन जस्तो को पाए बिहे गरिदिन्छ के भन्ने? होइन त्यो त एउटा आफ्नो भ्युज र लाइफ कमाउनलाई हो, त्यो पनि सुनेको छु, तर उश्रृङ्खल नबनाइदिनुहोस्, बालनलाई प्रयोग गरेर बालनको जिन्दगीलाई उश्रृङ्खल नबनाइदिनु, बालन जस्तो पोइ पाए पहिला गइदिन्छु, नौ महिनामा घरले छोरो पाइदिन्छु भन्ने यो गीत सुनेर मलाई चाहिँ भिजुअल चाहिँ मन परेन। गीत बनाउन पाइन्छ सर, आफ्नो भ्युज र लाइफको लागि बनाउन पाइन्छ, तर गति छाडा नबनाउनुहोस् र त्यसमा चाहिँ अपाच्य शब्दहरू नराखिदिनुहोस् र बालनको बदनाम नगर्नुहोस्। बालन काम गर्न लागेको व्यक्ति हो, ऊ आफ्नो काममा लगनशील छ, उसलाई लिएर तपाईँहरू यस्ता
नाना थरीका होडबाजी गरेर गीत बनाएर उसलाई डोमिनेट गर्ने कोसिस नगर्नुहोस् र बालेनको क्यारेक्टरमा औँला नउठाइदिनुहोस्। विश्वले बालेनलाई वाउ वाउको बालेन महानगरपालिकाको मेयर भनेर चिनेको छ भनेपछि यो बालेनजीलाई बदनाम नगरिदिनुहोस्। एकदम तिज भने मौलिक संस्कृति झल्किनु पर्यो, त्यसलाई परिमार्जित गर्नुपर्छ सर। तर कटुलाएरै नाच्नुपर्छ भन्ने छैन, आफूलाई सुटेबल लुगा लाउने हो, कटुलाएर नाच्न नि पाइयो तर छाडापन नगरिदिनुहोस्। मेरो आशय त्यही हो, हामी तिजको नारीहरू हौँ, हामीलाई तिज हाम्रो महान चाड हो, त्यसैले गर्दा यसलाई चाहिँ दुरुपयोग नगरौँ, लोक संस्कृति झल्काउँ, हाम्रो नेपाली कल्चर अनुसार तिज मनाउँ, हामी विदेशी शक्तितिर नलागौँ। है तिजको लहर आयो बरीलाई, तिजको लहर आयो बरीलाई भने छम छमी नाच्दाको त्यसको त्यस्तो पनपो त तिज सर। अहिले त तिज भनेको छ नि घोच्यो भनेको छ नि, यति नराम्रो छाडा प्रविधि देखाउन नहुने चिज पनि एक्सपोज गराएको छ, गर्न नहुने चिजको पनि भिजुअल बनाइदिएको छ, सुतेको र उठेको त्यो सबैले जाने, कुकुरले नि जाने छ, किरा फट्याङ्ग्राले नि जाने छ, मान्छेले नि जाने छ, त्यो तपाईँहरूले सामाजिक सञ्जाललाई छरपष्ट पार्दिनै पर्दैन। हरेकले गरेको चिज हो, गर्छन्, तर यसमा देखाएर गर्नु पर्दैन। भनेपछि तिज सभ्य र भव्य हुनुपर्छ, हामी नेपाली संस्कृति र नेपाली पहिचान अनुसारको तिज मनाउनुहोस्। तिज मनाउन पाइन्छ, हाम्रो महान चाड हो नेपाली नारीको, यसलाई दुरुपयोग नगरिदिनुहोस्। है भनेपछि तिज आउँदैछ नजिकै, हजुर सर, कसरी मनाउने योजना गर्नुभएको छ सर? म त मैले भनिहालेँ, घर गहनाको तडक भडक नगरौँ, किनभने महँगो छ, ज्यानको सुरक्षा छैन सर, यहाँ हरेकले मान्छेले कसरी मौका पाऊँ भनेर पिछा गरिरहेको हुन्छ नि। एक तोला सुन गयो भने 150,000 सर, हामीलाई त्यो कमाउनु कति गाह्रो छ, देशको स्थिति यस्तो छ, आज खाए भोलि के खाने भनेर छोराछोरी पढाउन गाह्रो छ, त्यसैले गर्दा तडक भडकतिर नजाउँ, सिम्पल तरिकाले हाम्रो संस्कृतिलाई जोगाउनुपर्छ, तिज सरल तरिकाले सभ्य तरिकाले मनाउँ। खास तिजको इतिहास के रहेछ तपाईँलाई थाहा छ अलिकति? हामी चाहिँ शिवजीको पूजा गर्छौँ र हाम्रो हजुरबा हजुरआमाले हाम्रो पुर्खाले भनेअनुसार तिजको व्रत बस्यो भने एक त आफूलाई पनि राम्रो, अहिले वैज्ञानिक तरिकाले भन्ने हो भने सर उपवास बस्यो भने हाम्रो एक दिन बेनी त्यो भित्रको पाचन शक्तिलाई रेस्ट हुन्छ अरे भन्ने अहिले त वैज्ञानिक परिवेश छ। र अर्को कुरा चाहिँ हामीले श्रीमानको आयु बढोस् भनेर, श्रीमतीले सौभाग्य अटल रहोस् भनेर श्रीमानको लागि लिने व्रतलाई हामी तिज भन्छौँ। अहिले त अधिकांशले लिन्छन् सर, किनभने सब श्रीमानै पतिको लागि मात्रै होइन कि आफ्नो लागि पनि लिन्छ, त्यसैले गर्दा तिजको लागि चाहिँ तडक भडक गरेर दुनियाँलाई देखाएर नाचेर भोलि नाच्नु होला, लड्नु होला, खाली पेट बसेर धर्म हुने होइन, भित्रको भगवान्लाई खुसी पार्नुहोस्, यहाँ सफा राख्नुहोस्, भगवान् यसै खुसी हुन्छ। भोको बसेर नाच्दा तपाईँहरूलाई लडेर केही भयो भने त्यो त एउटा विडम्बना हो, त्यसैले गर्दा आफूलाई भोको राखेर सुनै झटपट लाएर आफ्नो ज्यानको बाजी राखेर चाहिँ नमनाइदिनुहोस्। मेरो आफूलाई बस्छु सर, म एकदमै मेरो श्रीमानको लागि, किनभने मलाई त मेरो पुर्खाले यही सिकाएको छ, मैले व्रत बस्यो भने मेरो श्रीमानको आयु लामो हुन्छ, म सौभाग्यवती हुन्छ। हरेक नारीको कस्तो इच्छा हुन्छ नि भने सर, श्रीमानभन्दा पहिला मर्न पाऊँ, सौभाग्य रातैमा मर्न पाऊँ भन्ने हरेक नारीको हुन्छ, सबैको इच्छा त पुरा कहाँ हुन्छ सर, तर हाम्रो हिन्दू संस्कारले सिकाएको अनुसार हामी त्यही अनुसार व्रत बस्छौँ सर। धेरैले सामाजिक सञ्जालतिर विनु कोइरालाजीलाई भेट्न खोजेका हुन्छन्, कतिले भेट्न पाएन पनि भन्नु, घरै उज्यालो नभई तपाईँ घरसम्म पुग्नु हुँदो रहेछ, यो चाहिँ नि एउटा कला तपाईँसँग छ हुन्छ नि, त्यो कला चाहिँ कला भन्दा नि सर मैले जानेको कुरा मात्रै भनेको सर, म पनि त्यही पिँढी थिएँ, तपाईँ सरले सिलसिला निकालेको अघि नै एकजना भाइ आउँदाको कुरा गर्नुभयो होला, छोराछोरीको विषयमा भन्नुभयो होला, छोराछोरी बराबर हो सर, तर यहाँ अधिकांश हाम्रो नेपाली समाजमा चाहिँ छोराको आवश्यकता बढी देखियो सर, किनभने घरमा सौता ल्याइदिने, अंश नदिने, तेरो छोरै छैन अंश छ किन दिनु भन्ने, यस्ता प्रविधिले गर्दा हरेकले चाहिँ मैले जानेको, मैले पनि त्यही प्रविधि अप्नाएर मैले छोरा पाएर मैले त्यो सबै नारी दुःख नपाउनु भनेर मैले यो चलाएको थिएँ सर, तर अति नै दुःख दिनुभयो, घर घरमा आउने भयो, ड्याङ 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 गर, मेरो यो पेसा होइन, मेरो यो सेवा हो, मैले 10 बजेदेखि 5 बजेसम्म मैले अफिसमा आउनुहोस् अफिसमा गरिदिन्छु भन्दा भन्दै उहाँहरू घर खोज्दै घर ड्याङ ड्याङ गरेर आउने, मैले पैसा लिएर गरिरहेको भए पो म जुन बेला पनि उहाँहरूको लागि तत्पर हुन्थेँ, मेरो सेवा त मैले टाइम दिएको अनुसारमा मात्रै हुन्छ सर, मैले बिना पैसामा कसैको सेवा गरेको छु, त्यसमा उपयोग गर्ने होइन नि त, मलाई प्रयोग गर्न खोज्ने होइन नि त, होइन, त्यो रात चाहिँ के छ त डक्टरहरूले नसकेको काम सर,
डक्टर र उहरु जान्ने हामी झाँक्री भने नि त्यो एउटा केही पनि होइन मिन्सको एक दिनदेखि चार दिन भित्रको कुरा हो सर अरु केही गर्ने नि एउटा सानो मेथड हो अरु केही त्यसमा केही छैन न औषधि खानु पर्छ न केही गर्नु पर्छ यो मैले एउटा सेवा गरे थिए अब मलाई दिक्क लाग्यो मैले त आजदेखि फोन गर्दा पनि अबदेखि म यो काम गर्दिन अबदेखि मलाई फोन नगर्दिनु भनेर भनि सर मलाई अति भयो किनभने मेरो घरमा हिजो ढोका ड्याङड्याङ गरेर पुग्नु भयो उहाँहरूलाई बेर भयो भन्दैमा म जुन बेला नि तत्पर भएर बस्न सक्दिनँ मेरो नि परिवार छ मेरो पनि छोराछोरी छ मेरो नि श्रीमान हुनुहुन्छ उहाँहरूलाई टाइम दिनु पऱ्यो म कता बिजी भइरहेको हुन्छु त्यस्तो बेलामा पनि मेरो घर ढोका ड्याङड्याङ गरेर उहाँहरू त्यो चाहनुहुन्छ भने म अब यो गर्न सक्दिनँ त्यसैले गर्दा तपाईँहरूले मलाई भेट्ने कोसिस नगर्नु सक्नु